सो हेलो एभ्रिवन, वेलकम ब्याक. आज चाहिँ हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ एन्ड टुडे वी विल डिल अबाउट रियाक्सन इन्टरमिडिएट. है, सो रियाक्सन इन्टरमिडिएटको कुरा गर्छौँ. कसरी बोन टुक्रिन्छ, बोन कति टाइप्समा टुक्रिन्छ, अनि त्यसपछि बेसिक इफेक्टको कुरा गर्छौँ. स्पेसल्ली इम्पोर्टेन्ट भनेको इन्डक्टिभ इफेक्ट भयो, होइन, मेजोमेरिक इफेक्ट पनि छ, रेजोनेन्स इफेक्ट पनि छ, त्यसको पनि थोरै कुरा गर्छौँ. स्पेसल फोकस भनेको चाहिँ रियाक्सन इन्टरमिडिएट अनि त्यसपछि हाम्रो इन्डक्टिभ इफेक्टलाई हुन्छ. है त, सो स्टार्ट गरौँ. रियाक्सन इन्टरमिडिएट, अब हेर, कुनै पनि एउटा बोन अथवा कुनै पनि इलिमेन्ट अथवा कुनै पनि कम्पाउन्ड भनौँ, एउटा कुनै पनि अर्ग्यानिक कम्पाउन्ड टुक्रिँदाखेरि जहिले पनि दुई तरिकाले टुक्रिन सक्छ. अब सुन है, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड टुक्रिँदाखेरि दुई तरिकाले टुक्रिन सक्छ. अर्ग्यानिक कम्पाउन्ड भन्ने बित्तिकै कोभ्यालेन्ट बोन्ड हुन्छ है, त्यो कुरा सबले थाहा छ. बेसिक कुरा भयो, कोभ्यालेन्ट बोन्ड टुक्रिँदाखेरि दुई तरिकाबाट टुक्रिन सक्छ. एउटा भनेको के हो त, एउटा भनेको होमोलाइसिस, एउटा भनेको होमोलाइसिस, अर्को भनेको हेट्रोलाइसिस. अब हेर, होमोलाइसिस भनेको के, म एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पल दिएर बुझाउँछु, एकदम क्लियरली बुझ्छ हेर. है, इक्जाम्पलको लागि मसँग सिएल टू छ. है, सिएल टू भनेको के भयो त, सिएल टू भनेको म अहिले यहाँ बोन्डको फर्ममा लेख्छु. सिएल टू भनेको कार्बोन, सरी, क्लोरिन, सिङ्गल बोन्ड, क्लोरिन भयो. अब हेर त, यदि मैले सिएल टूलाई लाइटको प्रेजेन्समा राखिदिएँ भने अब यो केमा ब्रेकडाउन हुन्छ, दुईवटा फ्री रेडिकल अफ क्लोरिनमा ब्रेकडाउन हुन्छ. यसको मतलब के हो त, यदि यहाँनिर बोन्डको ब्रेकडाउन भयो भने के हुन्छ त, यो क्लोरिन एटमले पनि इक्वल इलेक्ट्रोन लिएर जान्छ, यो क्लोरिन एटमले पनि इक्वल इलेक्ट्रोन लिएर जान्छ. किन भन्दा, कोभ्यालेन्ट बोन्ड भन्ने बित्तिकै के हुन्छ, दुईवटा इलेक्ट्रोनको सेयरिङ हुन्छ, दुईवटा इलेक्ट्रोनको सेयरिङ हुन्छ. सो यदि हामीले लाइट हालिदियो भने अब के हुन्छ, त्यहाँनिर बोन्ड ब्रेकडाउन हुन्छ. बोन्ड ब्रेकडाउन हुँदाखेरि हेर त, क्लोरिन क्लोरिन भनेपछि इलेक्ट्रोनेगेटिभिटी दुइटैको एकदम सेम भयो, दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम हुने बित्तिकै दुइटैले आफआफ्नो इक्वल अमाउन्ट अफ इलेक्ट्रोन लिएर जाने भयो. इक्वल अमाउन्ट अफ इलेक्ट्रोन लिएर गएपछि फ्री रेडिकल अफ क्लोरिन, दुइटा फ्री रेडिकल अफ क्लोरिन भन्ने भयो. यो भनेको के भयो त, होमोलाइसिस. सो होमोलाइसिस भन्ने बित्तिकै कस्तो खालको कम्पाउन्डमा हुँदो रहेछ, त्यस्तो खालको कम्पाउन्ड जानेर चाहिँ दुईटा इलिमेन्टको इलेक्ट्रोनेगेटिभिटी सेम छ. है, सेम इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्टमा हुँदो रहेछ, सेम इलेक्ट्रोनेगेटिभिटी छ कुनै पनि दुईटा इलिमेन्टको. एउटा कम्पाउन्डमा दुईटा इलिमेन्ट छ अथवा तिनवटा इलिमेन्ट छ, जतिसुकै इलिमेन्ट होस्, यदि त्यो सबैको इलेक्ट्रोनेगेटिभिटी सेम छ भने चाहिँ त्यहाँनिर होमोलाइसिस हुँदो रहेछ, होमोलाइसिस बोन्ड फ्युजन रियाक्सन. एन्ड होमोलाइसिस बोन्ड फ्युजन रियाक्सन हुँदाखेरि के फर्म हुँदो रहेछ त, फ्री रेडिकल फर्म हुँदो रहेछ. बेसिक कुरा थियो यो, बेसिक भयो है. अब सुन, सेकेन्डमा छ हेट्रोलाइसिस. अब हेर है, हेट्रोलाइसिसमा चाहिँ अब हामी कस्तो खालको इलिमेन्टको कुरा गर्छौँ, जानेर चाहिँ डिफ्रेन्स इन इलेक्ट्रोनेगेटिभिटी इलेक्ट्रोनेगेटिभिटी होस्. इक्जाम्पल लिएर बुझ, इक्जाम्पल लिएर बुझेपछि एकदम क्लियरली बुझिन्छ. मसँग एउटा कुनै इलिमेन्ट छ आरएक्स, मसँग एउटा कुनै इलिमेन्ट छ आरएक्स भन्ने इलिमेन्ट छ. यदि मैले एउटा सुइटेबल रिएजेन्टमा हालिदिएँ, इक्जाम्पलको लागि मैले यदि यसमा एउटा कुनै पोलार सल्भेन्ट हालेँ, मैले कुनै एउटा पोलार सल्भेन्ट हालेँ भने के हुन्छ त, अब यो आर र एक्स के हुन्छ त, टुक्रिन्छ. कसरी टुक्रिन्छ, अब हेर है, हेर, मैले हामीले अहिले चार्ज राखेको छैन, म तिमीहरूले पहिला चार्जको कुरा बुझाउँछु अनि भन्छु है. सुन, यो भनेको हेर त, इलेक्ट्रोनको सेयर भएको छ, यो आरले र एक्सले के गराएछ, एकअर्काबिच इलेक्ट्रोन सेयर गराएछ. भनेपछि आर र एक्सले एकअर्काबिच इलेक्ट्रोन सेयर गराएछ भने सुन है, के हुन्छ त, एक्स भनेको आरभन्दा बढी इलेक्ट्रोनेगेटिभ, एक्स भनेको के अरे आरभन्दा बढी इलेक्ट्रोनेगेटिभ, भनेपछि एक्सले के गर्छ, इलेक्ट्रोन आफूतिर तान्छ. हेर है, तिमीहरू यदि धेरैजना इलेक्ट्रोनेगेटिभको कुरा थाहा छैन भने चाहिँ म क्लियर गरिदिन्छु. इलेक्ट्रोनेगेटिभिटी भनेको सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई आफूतिर तान्न सक्ने क्यापेसिटी. हेर है, इलेक्ट्रोनेगेटिभिटी भनेको के अरे, क्यापेसिटी टु एट्र्याक्ट सेयर्ड पेयर अफ इलेक्ट्रोन. र
शेयर्ड पेयर अफ इलेक्ट्रोन लाई आफूतिर तान्न सक्ने क्यापेसिटीलाई भनिन्छ इलेक्ट्रोनेगेटिभिटी. यहाँनिर दुईवटा इलेक्ट्रोनको सेयर भइरहेछ. ल तिमीहरू अब आफै भन, यदि एक्सको इलेक्ट्रोनेगेटिभिटी आरको भन्दा बढी छ भने एक्सले यो शेयर पेयर अफ इलेक्ट्रोनलाई के गर्न खोज्ला, आफूतिर तान्न खोज्ला. यो इलेक्ट्रोन आफूतिर तानेपछि अब हेर त एक्समा के आउने भयो त, पार्सियल्ली नेगेटिभ चार्ज आउने भयो, अथवा यहाँनिर मैले नेगेटिभ चार्ज आउने भयो, यहाँनिर के आउने भयो त पोजिटिभ चार्ज आउने भयो. भनेपछि हेट्रोलाइसिस हुँदाखेरि, हेट्रोलाइसिस बोन्ड फिजन हुँदाखेरि दुईवटा कम्पाउन्ड फर्म हुँदो रहेछ, एउटा भनेको कार्बोक्याटाइन अर्को भनेको कार्बोएनाइन, अथवा यो रिएक्सनमा हामीले सिम्पली भन्नुपर्दाखेरि एउटा भनेको क्याटाइन अर्को भनेको के भयो त एनआइएन भयो. अब हेर यसको एउटा बेस्ट अर्ग्यानिकै इक्जाम्पल लिएर गरौँ. जस्तै मसँग एउटा कुनै एउटा कम्पाउन्ड छ यस्तो टाइपको, यस्तो टाइपको कुनै एउटा कम्पाउन्ड छ, यदि मैले यसलाई पोलार सल्भेन्टमा हालेँ भने, यदि मैले यसलाई पोलार सल्भेन्टमा हालेँ भने अब यो कसरी ब्रेकडाउन हुन्छ त, यो 3 डिग्री कार्बोएनाइन कार्बोक्याटाइन प्लस के बन्छ त क्लोरिनको एउटा एनआइन बन्छ, यहाँनिर पोजिटिभ चार्ज आउँछ, प्लस के बन्छ त सिएल माइनस बन्छ. यो भनेको के भयो, हेट्रोलाइसिस बोन्ड फिजन भयो. हेट्रोलाइसिस बोन्ड फिजनमा जहिले पनि के हुन्छ अरे, कार्बोएनाइन कार्बोक्याटाइन नभनौँ, जस्ट एनआइन एन्ड क्याटाइन आर फर्म्ड. यो कुरा चाहिँ तिमीहरूले ख्याल गर्नु पर्यो. ल अब बोन्ड फिजनको कुरा यदि थियो, बेसिक कुरा छ, जसको इलेक्ट्रोनेगेटिभिटी धेरै त्यसमा आउँछ नेगेटिभ चार्ज, जसको इलेक्ट्रोनेगेटिभिटी कम त्यसमा आउँछ पोजिटिभ चार्ज. अब थोरै इन्डक्टिभ इफेक्टको कुरा गरौँ है. इन्डक्टिभ इफेक्ट ल हेर, जस्तै मसँग एउटा कुनै एउटा कम्पाउन्ड छ, इक्जाम्पल लिगे मैले आरएक्स भन्ने, आरएक्स नै मेरो इक्जाम्पल हुन्छ, यो कुरा चाहिँ बुझ. जस्तै मसँग एउटा कुनै कम्पाउन्ड छ आरएक्स, आरएक्स भन्ने कम्पाउन्ड छ भने यो कसरी बनाएको हुन्छ त, यो हेर त, यो दुईवटा बिच छ कोभ्यालेन्ट बोन्ड छ भने इलेक्ट्रोनको कसरी बनेको हुन्छ, सियरिङ भएर बनेको हुन्छ. कोभ्यालेन्ट बोन्ड छ, इलेक्ट्रोनको सियरिङ भएर बनाएको छ है. इफ हेर है, यदि चाहिँ एक्सको इलेक्ट्रोनेगेटिभिटी, यदि एक्सको इलेक्ट्रोनेगेटिभिटी चाहिँ आरको भन्दा धेरै छ, है, मैले अहिले कुनै पनि जेनरल क्याटेगोरीहरू त्यही केही पनि दिएको छैन, जस्ट के भनेको छु भन्दा एक्सको इलेक्ट्रोनेगेटिभिटी आरको भन्दा धेरै छ भने के हुन्छ, अब एक्सले अब के गर्छ, त्यो सेयर्ड पेयर अफ इलेक्ट्रोनले आफूतिर तान्न खोज्छ, है. एक्सले सेयर्ड पेयर अफ इलेक्ट्रोनले आफूतिर तान्न खोजेपछि एक्समा हेर त पार्सियल्ली नेगेटिभ चार्ज आउँछ. किन पार्सियल्ली नेगेटिभ चार्ज आउँछ, सेयर्ड पेयर अफ इलेक्ट्रोन एक्सतिर आयो, सेयर्ड पेयर अफ इलेक्ट्रोन एक्सतिर आउने बित्तिकै एक्समा के हुने भयो त, इलेक्ट्रोन डेन्सिटी बढी हुने भयो, इलेक्ट्रोन डेन्सिटी बढी हुने बित्तिकै नेगेटिभ चार्ज आयो. आरमा के आउने भयो, पार्सियल्ली पोजिटिभ चार्ज आउने भयो अटोमेटिक. हो यही इफेक्ट भनेको हो इन्डक्टिभ इफेक्ट. सो इन्डक्टिभ इफेक्ट भनेको सिम्पली भन्नुपर्दाखेरि के हो भन्दा, सेयर्ड पेयर अफ इलेक्ट्रोन यदि ग्रेटर इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्टले आफूतिर तान्छ भने ग्रेटर इलेक्ट्रोनेगेटिभिटी भएको इलिमेन्टमा पार्सियल्ली नेगेटिभ चार्ज डेभलप हुन्छ, अनि लेस इलेक्ट्रोनेगेटिभिटी भएको चार्जमा पार्सियली पोजिटिभ चार्ज डेभलप हुन्छ. अब हेर, इन्डक्टिभ इफेक्ट यसै गरी दुई प्रकारको हुन्छ. एउटा भनेको के हो त, एउटा भनेको प्लस आई इफेक्ट, अर्को भनेको के हो त माइनस आई इफेक्ट. प्लस आई इफेक्ट हुन्छ एउटा, अर्को भनेको के हुन्छ अरे माइनस आई इफेक्ट हुन्छ. अब प्लस आई इफेक्ट भनेको के, यदि हेर जुन यो पार्सियल्ली पोजिटिभ चार्ज डेभलप भए यो इफेक्ट भनेको के भयो त प्लस आई इफेक्ट भयो, जुन पार्सियल्ली नेगेटिभ चार्ज डेभलप भए यो इफेक्ट भनेको के भयो त माइनस आई इफेक्ट भयो. इक्जाम्पल लिग, सिम्पल इक्जाम्पल हेर है, सिएस थ्री, थ्री डिग्री मैले थ्री डिग्री कुनै एउटा कम्पाउन्ड लिगेँ, ल एउटा मैले कम्पाउन्ड लिगेँ सिएल भन्ने हेर है, यसको नाम के हो, नेमिङ गर्न बेसिक कुरा छ, तिमीहरू सबलाई आइहाल्छ. 1, 2, 3 गर्दाखेरि 2 क्लोरो 2 मिथाइल के भयो त पेन्टेन भयो, के अरे प्रोपेन भयो, 2 क्लोरो 2 मिथाइल प्रोपेन भयो. यसलाई हेर त, यसमा के हुन्छ, यो क्लोरिनले के गर्छ त, यो कार्बनमा भएको इलेक्ट्रोनहरू आफूतिर तान्न खोज्छ, यो दुईवटाले जुन सेयर गरेर बनाएको इलेक्ट्रोन हुन्छ त्यसलाई आफूतिर तान्न खोज्छ. आफूतिर तानेपछि क्लोरिनमा आउँछ नेगेटिभ चार्ज, सिएममा आउँछ के त पोजिटिभ चार्ज. अब सुन, यदि इलेक्ट्रोन आफूतिर तान्छ, हेर त यहाँनिर क्लोरिनले के गरिरहेछ, इलेक्ट्रोन आफूतिर तानिरहेछ, क्लोरिनले इलेक्ट्रोन आफूतिर तानेछ भनेपछि यो भनेको के भयो त इलेक्ट्रोन विथड्रइङ ग्रुप भयो. बेसिक छ,
कुनै पनि इलिमेन्टले यदि इलेक्ट्रोन आफूतिर तान्छ भने त्यस्तो ग्रुपलाई के भनिन्छ? इलेक्ट्रोन विथड्रइङ ग्रुप भनिन्छ। भनेपछि सी यो जुन एल यति मैले यदि यो ग्रुपलाई यदि मैले आर मानियो भने हेर है, यो ग्रुपलाई यदि मैले के मानियो भने आर मानियो भने, अब आर भनेको चाहिँ के भयो त? इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो। किन इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो? किन भन्दा सेयर्ड पेयर अफ इलेक्ट्रोनबाट चाहिँ यसले इलेक्ट्रोन के गरिरहेछ त? डोनेट गरिरहेछ सिएललाई। त्यही भएर के भयो त? इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो। इलेक्ट्रोन डोनेटिङ ग्रुप, डोनेटिङ ग्रुप, यो बेसिक कुरा भयो है। यहाँसम्म बेसिक कुरा छ, केही पनि गाह्रो छैन। जस्ट हामीले बोन्ड फिजन कति टाइपको हुन्छ एन्ड बोन्ड कसरी टुक्रिन्छ, यदि सेम इलेक्ट्रोनेगेटिभिटी छ भने के हुन्छ, कस्तो खालको कम्पाउन्ड बन्छ, एन्ड डिफ्रेन्ट इलेक्ट्रोनेगेटिभिटी छ भने कस्तो खालको कम्पाउन्ड बन्छ, त्यो कुराहरू गऱ्यौँ। अनि इन्डक्टिभ इफेक्टको पनि थोरै कुरा गऱ्यो है। अब थोरै रेजोनेटिङ इफेक्टको कुरा गरौँ। अब रेजोनेटिङ इफेक्ट तिमीहरूलाई आइयुईको प्रस्पेक्टिभबाट हेर्ने हो भने त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, तर सिईको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। अहिले चाहिँ जस्ट के बुझ भन्दा म थोरै इन्ट्रोडक्सन गरेर इन गर्छु, भिडियो धेरै लामो भइसकेको छ। सो रेजोनेटिङ इफेक्ट भनेको अहिले जस्ट के बुझ भन्दा, जति कुनै पनि इलिमेन्टको चाहिँ है, कुनै पनि इलिमेन्टमा अथवा कुनै पनि इलिमेन्टमा भनौँ कम्पाउन्डमा यदि पाई इलेक्ट्रोन छ भने के हुन्छ त? पाई इलेक्ट्रोन छ भने अब त्यो पाई इलेक्ट्रोन चाहिँ के गर्छ त? इलेक्ट्रो त्यो पाई इलेक्ट्रोन चाहिँ के गर्छ त? अब स्पेसली एरोमेटिक कम्पाउन्डमा हुन्छ रेजोनेटिङ इफेक्ट। सो पाई इलेक्ट्रोन चाहिँ अब के गर्छ? त्यो इलेक्ट्रोन क्लाउडमा के गर्छ त? घुम्न थाल्छ, इलेक्ट्रोन क्लाउड बनाएर घुम्न थाल्छ। एन्ड त्यो त्यसले गर्दाखेरि चाहिँ यसको डिफ्रेन्ट डिफ्रेन्ट रेजोनेटिङ इफेक्ट, रेजोनेटिङ स्ट्रक्चर बन्छ त्यो कम्पाउन्डको, त्यसलाई नै के भनिन्छ त? रेजोनेटिङ इफेक्ट भनिन्छ। जस्ट अहिले जस्ट के बुझ, कुनै पनि इलिमेन्टको जति धेरै रेजोनेटिङ स्ट्रक्चर त्यति नै बढी स्टेबल, त्यो जस्ट बुझ है। अहिले के बुझ अरे, जति धेरै रेजोनेटिङ स्ट्रक्चर, मोर रेजोनेटिङ स्ट्रक्चर, मोर रेजोनेटिङ स्ट्रक्चर, मोर स्टेबल। अब हेर है, रेजोनेटिङ स्ट्रक्चरको अहिले यति मात्रै बुझ। म तिमीहरूलाई इलेक्ट्रोफाइल र न्युक्लियोफाइल पढाएपछि चाहिँ रेजोनेटिङ इफेक्ट फेरि डिटेलमा पढाउँछु है त। ल आज चाहिँ यति गरौँ, बेसिक कुरा गऱ्यौँ आज, त्यस्तो गाह्रो केही पनि गराएको छैनौँ, बेसिक छ, एकदम सजिलो छ। यसमा केही प्रब्लम आयो भने चाहिँ जस्ट फिल फ्री टु कमेन्ट मी है त, म अफकोर्स रिप्लाई गर्छु। एन्ड त्यसपछि अब हामी अर्को भिडियोमा चाहिँ के गर्छौँ भन्दा, स्टेबिलिटी अफ कार्बोकेटाइन, कार्बोएनाइन एन्ड फ्री रेडिकल हेर है, त्यसको कुरा गर्छौँ। 1 डिग्री, 2 डिग्री र 3 डिग्रीको कम्पेरिजन गर्छौँ। अनि त्यसपछि इलेक्ट्रोफाइल र न्युक्लियोफाइलको कुरा गर्छौँ। स्टार्टिङमा अगाडि इलेक्ट्रोफाइल र न्युक्लियोफाइलको कुरा गर्छौँ, अनि त्यसपछि कार्बोएनाइन, कार्बोकेटाइन र फ्री रेडिकलको 1 डिग्री, 2 डिग्री र 3 डिग्रीको स्टेबिलिटीको कुरा हेर्छौँ है त। ल त्यति बेलासम्मको लागि बाई एभ्री वान, राम्रोसित पढ एन्ड अल द बेस्ट।